हेलो साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लगानी शिक्षामा। अहिले नेप्से एकदमै घट्दो क्रममा छ, धेरैभन्दा धेरै घटिराखेको छ। जुन पहिलेको बुल मार्केट थियो त्यहाँबाट पनि तल झरिराखेको छ। मान्छेहरूले अड्क लगाउन थालिसके कि अब भनेको 1800, 1700 अथवा 1600, 1500 यहाँसम्म पुग्ने बेला पनि हो। र कोही आशावादीहरूले के भन्न थाल्यो भन्दा अब बुल स्टार्ट भएर फेरि 3500 को आँकडासम्म पुग्न सक्ने सम्भावना छ। हो, यिनीहरू सबै एक साइडका कुराहरू भए। अब हामीले अर्को साइडको कुरा पनि गरौँ, जस्तो कि हाम्रो आफ्नो इन्भेस्टमेन्ट हामीले आफैले चुनेर गर्ने हो। अरू कसैको लयमा लागेर हामीले आफ्नो इन्भेस्ट गर्ने होइन। इन्भेस्टको लागि सबैभन्दा पहिले हजुरहरूले फन्डामेन्टल प्लस टेक्निकल एनालाइसिसहरू सिक्नुपर्ने हुन्छ। बट आजकल युट्युबमा धेरै भिडियोहरू पनि आइराखेको छ, उहाँबाट पनि हजुरहरूले चुज गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि धेरै फाइदा पनि पुगिराखेको छ। सो आजको भिडियोमा चाहिँ साथीहरू हामीले यस्तो कम्पनीहरूको बारेमा कुरा गर्नेछौँ जसमा म्युचुअल फन्डले एकदमै धेरै इन्भेस्ट गरिराखेको छ। र एक्चुअली भन्नुपर्दाखेरि चाहिँ म्युचुअल फन्डले जुन कम्पनीमा इन्भेस्ट गरेको छ त्यो कम्पनीमा क्यापिटल लस हुने चाहिँ कहिले पनि हुँदैन। यदि तपाईँले कुनै कम्पनीमा जहाँ चाहिँ म्युचुअल फन्ड धेरै इन्भेस्ट भएको छ त्यहाँ गएर हजुरहरूले कुनै सेकेन्डरी मार्केटमा एक सेयर किनबेच गर्नुभयो भने हजुरको आफ्नो जुन क्यापिटल छ त्यो क्यापिटल चाहिँ लस गर्नु पर्दैन। सो ढिला नगरी आजको भिडियोतर्फ लागौँ। सो साथीहरू, हेर्दाखेरि हाम्रो ब्याङ्किङ सेक्टरमा सबैभन्दा धेरै म्युचुअल फन्डले इन्भेस्ट गरिराखेको छ। र त्यसपछि हेर्न सक्छौँ माइक्रो फाइनेन्समा पनि उत्तिकै इन्भेस्ट गरेको छ। लगभग 50% धेरै नै ब्याङ्किङमा गरेको छ, त्यसको 50% कम चाहिँ माइक्रो फाइनेन्समा गरेको छ। र नन लाइफ इन्सुरेन्समा पनि राम्रै इन्भेस्टमेन्ट छ, नराम्रो भन्न सकिँदैन। लाइफ इन्सुरेन्समा पनि राम्रै इन्भेस्टमेन्ट रहेको छ। र यसरी हेर्दाखेरि चाहिँ अदर्समा यसले अलिकति कम नै छ। अनि त्यसपछि हाइड्रो पावरमा पनि धेरै छैन। हाइड्रो पावरमा पनि धेरैजनाले म्युचुअल फन्ड इन्भेस्ट गरेको छैन। सबैभन्दा धेरै भनेको ब्याङ्किङ सेक्टर प्लस माइक्रो फाइनेन्स प्लस लाइफ इन्सुरेन्स एन्ड नन लाइफ इन्सुरेन्समा चाहिँ सबैभन्दा धेरै म्युचुअल फन्डहरूले इन्भेस्ट गरेको छ। यो आँकडाबाट पनि हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै अहिलेसम्मको सबैभन्दा धेरै ब्याङ्किङ सेक्टरबाट सबैभन्दा धेरै वेट म्युचुअल फन्ड चाहिँ एनआइसी एसियाको सबैभन्दा धेरै म्युचुअल फन्ड इन्भेस्टमेन्टमा छ। अनि त्यसपछि सानिमामा छ, त्यसपछि ग्लोबलमा छ आइएमबी ब्याङ्कमा, अनि त्यसपछि नबिलमा छ, अनि त्यसपछि एनबिएलमा छ, र त्यसपछि पिसिबिएलमा पनि छ। यिनीहरूमा धेरैमा एडिबिएलमा पनि छ, पर्बुमा पनि छ म्युचुअल फन्ड। बट यहाँबाट हजुरहरूले कसरी चुज गर्न सक्नुहुन्छ भन्दा, जस्तो मानौ यहाँ एनआइसी एसिया ब्याङ्क छ, यसमा म्युचुअल फन्डहरूले धेरै इन्भेस्ट गरिराखेको छ। जहाँ मैले अघि पनि भनिसकेँ, जहाँ म्युचुअल फन्डले इन्भेस्ट गरेको छ त्यहाँ चाहिँ तपाईँको आफ्नो क्यापिटल लस कहिले पनि हुँदैन। आफूले आफ्नो क्यापिटल लसलाई चाहिँ डराउनु पर्दैन। कतै इन्भेस्ट गर्यो अनि त्यसपछि मेरो क्यापिटल लस हुने त होइन, म घटेर कममा आउने त होइन भन्नु पर्दैन। जहाँ म्युचुअल फन्डले इन्भेस्ट गरेको छ त्यहाँ इन्भेस्ट गरिसकेपछि चाहिँ हजुरहरूको लङ टर्मसम्म होल्ड गरेर राख्यो भने डेफिनेटली हामीले आफ्नो जुन इन्भेस्टमेन्ट छ त्यसबाट केही भए पनि धेरै मात्रामा रिटर्न पाउन सक्ने सम्भावना हुनसक्छ। सो यहाँ चाहिँ चुज गर्नुपर्दा म्युचुअल फन्डबाट एनआइसी एसिया ब्याङ्कमा चुज गर्दाखेरि राम्रो, अथवा सानिमामा अथवा पर्बुमा पनि चुज गर्न सक्नुहुन्छ। र जुन बारमा धेरै छ, मिन्स जसमा धेरैभन्दा धेरै म्युचुअल फन्डहरूले इन्भेस्ट गरिराखेको छ त्यसमा इन्भेस्ट गर्दाखेरि एकदमै उत्कृष्ट हुन्छ, बिकज हामीले लङ टाइमसम्म इन्भेस्ट गर्ने हो। र हामीले हेर्ने हो भने कर्पोरेट डिभेन्चरमा पनि म्युचुअल फन्डको सबैभन्दा धेरै चाहिँ एनआइसिएडीले सबैभन्दा धेरै कर्पोरेट डिभेन्चरमा इन्भेस्ट गरेको छ भने एडिबिएलको कर्पोरेट डिभेन्चरमा पनि म्युचुअल फन्डले धेरै इन्भेस्ट गरेको छ। र एसएएनडीको पनि 2085 को डिभेन्चरमा म्युचुअल फन्डले धेरै इन्भेस्ट गरेको छ। या एनआइसी एसियाको पनि धेरै इन्भेस्ट गरेको छ यो। र हामीले कर्पोरेट डिभेन्चर छाडेर डेभलपमेन्ट ब्याङ्कको हिसाब गर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा धेरै म्युचुअल फन्डले इन्भेस्ट गरेको भनेको एमएनबिबिएल रहेको छ, र त्यस्तै जिबिबिएल पनि रहेको छ, गरिमा विकास ब्याङ्क, र त्यसपछि केएसबिएल पनि रहेको छ। यिनीहरूमा म्युचुअल फन्डहरूले जुन तपाईँले दिएको हुन्छ कम्पनीहरूलाई, जुन तपाईँले अस्ति एनआइसी एसियाको फ्लेक्सी क्याप फन्ड आएको थियो त्यस्तै हजुरहरूले पनि म्युचुअल फन्डमा इन्भेस्ट गरेको पैसा चाहिँ यिनीहरूले त्यो म्युचुअल फन्डले चाहिँ यहाँ आफ्नो ब्याङ्कमा अथवा अरू कुनैको ब्याङ्कमा लगानी गर्दछ। सोही लगानी म्युचुअल फन्डले कुनै पनि कम्पनीमा इन्भेस्ट गर्दाखेरि एकदमै भित्रसम्म पुगेर उनीहरूको धेरै ट्यालेन्ट इन्भेस्टरहरू अथवा धेरै जान्ने मान्छेहरूले
सबै एनालाइसिस गरेर म्युचुअल फन्ड यसमा इन्भेस्ट गर्दाखेरि हामीले राम्रो रिटर्न पाउन सक्छौँ भनेर उनीहरूले म्युचुअल फन्ड यिनीहरू ब्याङ्कमा इन्भेस्ट गरेको हुन्छ, जस्तो जिबिबिएल छ, अनि त्यसपछि एनएमबिबिएल छ, डिभेन्चरहरू भयो। अनि त्यसपछि हामीले जाने हो भने सबैभन्दा धेरैजनाको मन परेको, धेरैजनाले इन्भेस्ट गरिराख्नु भनेको हाइड्रो पावर पनि हो। हाइड्रो पावरमा सिएचसिएल रहेको छ, सबैभन्दा धेरै भन्नुपर्छ, सबैभन्दा धेरै म्युचुअल फन्ड इन्भेस्ट गरेको भनेको सिएचसिएल ब्याङ्कमा छ। अनि त्यसपछि एएचपिसीमा पनि धेरैजनाले गरेको छ र एचपिपिएलमा पनि धेरै नै म्युचुअल फन्डहरूले इन्भेस्ट गरिराखेको छ र एचएसपिसीमा पनि गरिराखेको छ। यिनीहरू सबैमा हजुरहरूले म्युचुअल फन्डले इन्भेस्ट गरेको ठाउँमा चुज गरेर कुनै एउटालाई चुज गर्नुभयो भने लङ टर्मसम्म होल्ड गरेर राख्ने हो भने सर्ट टर्ममै भए पनि तपाईँले आफ्नो क्यापिटल लुज गर्नु त पर्दैन, बट लङ टर्मसम्म होल्ड गरेर राख्नुभयो भने अरू कम्पनीले भन्दा राम्रो प्रफिट दिन सक्ने कम्पनीहरू हुन् यिनीहरू भनेको, जसमा म्युचुअल फन्डले धेरै राम्रोसँग इन्भेस्ट गरिरहेको छ थुप्रै एनालाइसिस गरेर। र त्यस्तै हामीले हेर्ने हो भने लाइफ इन्सुरेन्समा चाहिँ लाइफ इन्सुरेन्समा एनएलआइसिएलले सबैभन्दा धेरै एनएलआइसिएलमा सबैभन्दा धेरै म्युचुअल फन्डले इन्भेस्ट गरेको छ र त्यसपछि एनआइजेसी रहेको छ, पिएलआइसी पनि रहेको छ। यिनीहरूमा चाहिँ म्युचुअल फन्डले धेरैभन्दा धेरै इन्भेस्ट गरिराखेको छ। जस्तो हजुरले म्युचुअल फन्डमा दिनुभयो कुनै ब्याङ्कलाई म्युचुअल फन्डमा इन्भेस्ट गर्नुभएको छ भने तपाईँको सोही रकम यिनीहरू ब्याङ्कमा इन्भेस्ट भइराखेको छ। माइक्रो फाइनेन्स सेक्टर हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टरमा पनि सिबिबिएलमा पनि धेरै म्युचुअल फन्डहरूले इन्भेस्ट गरिरहेको छ, एसकेबिबिएलमा पनि धेरै म्युचुअल फन्डहरूले इन्भेस्ट गरिरहेको छ भने एनयुबिएलमा पनि धेरै नै इन्भेस्ट गरिरहेको छ म्युचुअल फन्डहरूले। र यो भन्न खोजेको होइन कि जसमा म्युचुअल फन्डले इन्भेस्ट नै गरिराखेको छैन त्यो कम्पनीहरूमा इन्भेस्ट नै नगर्नु, बट तपाईँको आफ्नो इच्छा हो। तपाईँले जुनसुकै ब्याङ्कमा पनि अथवा जुनसुकै डेभलपमेन्ट ब्याङ्क होस्, कमर्सियल ब्याङ्क होस्, हाइड्रो पावर होस्, फाइनेन्स होस्, नन लाइफ इन्सुरेन्स होस्, जुनसुकै सेक्टरमा पनि तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ, बट जहाँ म्युचुअल फन्ड इन्भेस्ट गरेको छ त्यहाँ डेफिनेटली पनि राम्रो हुन्छ। र हाम्रो नन लाइफ इन्सुरेन्समा पनि हेर्ने हो भने नन लाइफ एनआइएल नेसनल इन्सुरेन्स लिमिटेडमा पनि नन लाइफ इन्सुरेन्समा पनि राम्रो इन्भेस्ट गरेको छ म्युचुअल फन्डहरूले, र पिआइसीमा पनि राम्रो इन्भेस्टमेन्ट गरेको छ म्युचुअल फन्डहरूले, र एसआइसिएलमा पनि राम्रो इन्भेस्टमेन्ट गरेको छ म्युचुअल फन्डहरूले। जस्तो होटलमा हेऱ्यौँ भने सबैभन्दा धेरै म्युचुअल फन्डहरूले इन्भेस्ट गरेको होटल भनेको चाहिँ ओएचएल रहेको छ, र अर्को चाहिँ सिजिएचमा पनि धेरैभन्दा धेरै म्युचुअल फन्डहरूले इन्भेस्ट गरिराखेको छ। र साथीहरू ती जस्तो यो जहाँ म्युचुअल फन्ड इन्भेस्ट गरिराखेको छ त्यहाँ गएर हजुरहरूले पनि इन्भेस्ट गर्नुभयो भने डेफिनेटली यु विल गेट द रिवार्ड अन द लङ टर्म। हस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र म्युचुअल फन्ड भनेको अझै पनि बुझ्नु भएको छैन, म्युचुअल फन्डमा कसरी इन्भेस्ट गर्ने भनेर सोचिराख्नु भएको छ भने तल भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। विल ट्राई टु गिभ यु द राइट एन्सर्स फ्रम दि धेरैजनासँग धेरै एनालाइसिस गरेर सबैभन्दा राम्रो म्युचुअल फन्ड कुन छ, कुनमा इन्भेस्ट गर्दाखेरि राम्रो हुन्छ भनेर हामी तपाईँहरूलाई भन्नेछौँ। थ्याङ्क यू सो मच फर वाचिङ।